वैशाख जेठको खडेरीमा आगो बाल्न यो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। शान्त थियो मनको तलाउ ढुङ्गा हानी चलाइदियो। सिउरी काँडा चाहिँ मलाई दियो। So hello everyone, welcome back to my channel. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेपछि चाहिँ बेल आइकन दबाउनु नबिर्सिनु होला। अनि स्क्रिनमा देखिसक्नु होला भिडियो। त्यस्तो भिडियो बनाउनुको लागि चाहिँ XML चाहिन्छ। XML चाहिँ कमेन्ट बक्समा पिन गरिदिएको हुन्छ, डाउनलोड गर्नु होला। सबैभन्दा पहिला चाहिँ अलाइट मोसन ओपन गर्नु होला। अलाइट मोसन ओपन गरेपछि चाहिँ तल फोल्डर भन्ने फाइलमा क्लिक गर्नु होला। तपाईहरुले XML फाइल एक्सपोर्ट गरेको सबैभन्दा टपमा आउने गर्छ, त्यसमै क्लिक गर्नु होला। देखिसक्नु होला फोटोहरु मैले एड गरिसकेको छु। बस 3टा फोटो चाहिन्छ यस्तो भिडियो बनाउनको लागि चाहिँ। फोटो नै चाहिन्छ भने टेलिग्राम च्यानलमा जोइन हुनु होला। फोटो एड गरिदिने हुन्छु मैले। अनि अब चाहिँ म एक्सपोर्ट गर्छु, तपाईहरु नि एक्सपोर्ट गर्न आयो। Razor darling on the beat. Sombo शिवजी भर्तीमा आएको छौ धेरै पछि, ध्यान दिएर पुरा सोच्दै गइरो कुरा सोची हेरौँ हामी एकछिन बसी, आँखा चिम्म गरी